नमस्कार। म यहाँहरूलाई मेरो कथा संग्रह पगाहाबाट अर्को कथा सुनाउन गइरहेको छु। कथाको शीर्षक छ नजन्माएको छोरो। जानकी मन्दिर अगाडि मैले उर्मिलालाई देखेँ। ऊ एउटा टुकु हिँड्ने बच्चालाई डोर्याइरहेकी थिए। बच्चाको अर्को हात एउटा लोग्ने मान्छेले समाएको थियो। अचम्म, ऊ त पहिलेभन्दा राम्रै र भर्खरकी देखिएकी थिए। मैले अन्दाज गरेँ उसले बिहे गरी अरे भनेको सुनेको थिएँ। गरी होली, पक्का पनि त्यो लोग्ने मान्छे उसको श्रीमान हुनुपर्छ। म आफ्ना साथीलाई छोडेर ऊ भएतिर गएँ। मैले भने, ए उर्मिला, मलाई चिनिनौ? उसले हस्याङ फस्याङ गर्दै हतारिएर भनी, ए सर पो, नमस्कार। कहिले नेपाल, अमेरिकामा बस्नुहुन्छ भनेको सुनेकी थिएँ। अहो, 1 महिना भयो नेपाल आएको। अहिले जानकीको दर्शन गर्न भनेर आएको। उसले त्यो लोग्ने मान्छेतर्फ फर्केर भनी, उहाँ मेरो श्रीमान, र मतिर फर्केर भनी, उहाँ सहर पोखराको कृषि विकासको हाकिम सर के त अहिले जागिर छोडी अमेरिकामा बस्दै हुनुहुन्छ। म चुप लागेर उभिरहेँ। उसले आफ्नो छोरालाई भनी, बाबु नमस्ते गर सरलाई। बच्चाले बडो फुर्तीले नमस्ते सर भन्यो। उसले मलाई सोधी, हजुर सपरिवारै अमेरिकामा हो? मैले भने, हो, उतै छौँ। उसले फेरि सोधी, छोराछोरी कति भए? मैले उसको अनुहार नहेरिकनै भने, छैनन्, भएनन्। उसले तत्क्षण सरी भनी। मैले कुरो घुमाउन उसलाई भने, केही छैन। अनि तिम्रो घर यही हो? हजुर हो, रामानन्द चोकमा छ, जाऊ न। अहिले होइन, साथीभाइ छन्, फेरि कहिले है त। मैले फुत्कन खोजेँ त्यहाँबाट। उसको छोरो मलाई बाई अङ्कल भन्दै थियो। म उडिरहेको थिएँ, हगत उडिरहेको थिएँ। कतार एयरवेजबाट दोहा जाँदै थिएँ, त्यहाँबाट अमेरिकाको ह्युस्टन। तर म आफ्नै जीवनसँग उडिरहेको थिएँ। खोइमा सग्लै थिएँ कि खण्ड उडेको थिएँ, मलाई नै थाहा थिएन। काठमाडौँबाट अबुधाबी जहाजको सिटमा पल्लक्क पल्टिएँ। जहाजमा नेपाली कामदारहरू टनाटन थिए। बियर मागी मागी खाइरहेका थिए, मातिएका थिए, मन परी बोलिरहेका थिए, हो हल्ला थियो। एयर होस्टेज उनीहरूलाई केही भनिरहेका थिए, सायद गाली गरिरहेका थिए। मलाई लाग्यो यिनीहरू सायद नेपालीलाई नै गाली गर्दा हुन्, नेपाललाई नै गाली गर्दा हुन्। जहाज आफ्नै गतिमा उडिरहेको थियो। मैले खोइ किन हो बसेको सिट बेल्ट खोलेँ र उभिएर नेपाली भाषामा कराएँ, नेपाल र नेपालीको इज्जत त ख्याल गर्नुहोस्। यो विदेशी भूमिमा नेपालको इज्जत कृपया जोगाउनुहोस्। म उठेर कराएको देखेर एकछिन सन्नाटा भयो। एयर होस्टेजहरू पनि टुलु हेर्न थाले। तर तत्क्षण एउटा नेपालीले उत्तर फर्कायो। ऊ मातिएको थियो। सर, हजुर, हामीलाई नेपालले के दियो? बिहे भएको छ, 6 महिना मात्र भएको छ, छोडी आउनु पर्यो। अलिकति हँसी मजाक गरेरै भए पनि त जीवन त काट्नु पर्यो नि सर। मरन्छ कि बाँचिन्छ थाहा छैन यो खाडी मुलुकमा। हजुर पो ठुलो मान्छे होला, अमेरिका हिँड्नु भएको होला। हामी जस्तो खाना नपाएर हिँड्नु भएको त होइन नि। धुवा धुलो भयो भनेर हिँड्नु भएको होला नेपाललाई छाडेर। म झसङ्ग भएँ। हो त नि, म बसाइँ सरेर नै अमेरिका गइरहेको छु। देश छोडेरै गइरहेको छु। उतै बस्ने योजनामा गइरहेको छु। उनीहरू त पैसा नेपाल पठाउँछन्, म नेपालबाट नै अमेरिका लैजान्छु। उनीहरू नेपालको अर्थतन्त्र टिकाउँछन्, म खोस्रिन्छु। कसले नेपालको इज्जत डुबायो? उनीहरूले कि मैले? कसले नेपाल डुबायो? उसले कि मैले?
म चुप लागेँ। मेरो मनले एकाएक भन्यो, बिचरा नेपाल, अभागी नेपाली। दोहामा ओर्लेपछि ट्रान्जिटमा बसेँ, विकास हेरेँ। मान्छेले भनेको सुनेको थिएँ, मरुभूमिमा बनेको हो यो सहर, यो हरियो सहर, यो विकसित सहर, यी गगनचुम्बी महलहरू। मैले छोडी जान लागेको मेरो देश सम्झेँ। खोइ किन सम्झेँ कुन्नी, हरियो वन सम्झेँ, सक्कली पहाड सम्झेँ, नेतालाई सम्झेँ। पिच्च थोक्न मन लाग्यो, यहाँ त थोक्न पाइन्न नि। अब यो कत्रो जहाज, यो कसरी उड्छ होला? म भीमकाय जहाजभित्र छिरेँ। मान्छे सिट खोजिरहेछन्, बसिरहेछन्, शान्त छ यो कोलाहल। अचम्म मान्छे कोही बोल्दैनन्। जहाजले उचाइ लियो, चिसो भयो, एउटा बर्को आयो, बर्कोभित्र म खाँदिएको छु। स्क्रिनमा सामुदायिक जीवन देखाइरहेको छ र म घरिघरि हामी कति किलोमिटर माथि उडिरहेका छौँ, कति स्पिड छ, कति बाटो हिँडियो, कति बेला गन्तव्यमा पुगिन्छ भन्ने सूचना आइरहेको छ। बेरिएको बर्कोभित्र म छु, म भित्र जोरदार रूपमा उर्मिला उभिएकी छे। उफ, त्यो क्षण मलाई उर्मिला भन्दै थिए, सर विश्वास गर्नुहोस्, म तपाईँको परिवारलाई हानि नोक्सानी गर्दिनँ। मलाई तपाईँको अंश पनि चाहिन्न। मेरो जागिर छँदैछ, गरेर खान्छु। केवल एउटा सन्तान जन्माइदिनुहोस् प्लिज सर। मैले भनेको थिएँ, हुँदै हुन्न उर्मी, मैले तिमीलाई पहिले नै भनेको थिएँ, पहिले नै बुझाएको थिएँ, यो केवल यौन सम्पर्क मात्र हो, यो केवल रमाइलो मात्र हो, बरु म तिमीलाई जीवनभर पाल्छु। प्लिज सर, म मेरो भविष्य सुरक्षित चाहन्छु। म हजुरकी छु, भइरहने छु। म एउटा बच्चा पाउन चाहन्छु, केवल एउटा सन्तान पाउन चाहन्छु। मैले भनेको थिएँ, यो असम्भव छ उर्मी। मैले बाँचेको संसारमा म पत्रु भइहाल्छु, सकिन्छु। म यो गर्न सक्दिनँ। तिमी बाटो परिवर्तन गर्न सक्छौ। ऊ उदास देखिएकी थिए र भनेकी थिए, म तपाईँसँग बिटुलिसकेकी छु। म मनले, दिमागले, बुद्धिले र परिवेशले तपाईँकी भइसकेकी छु। म अहिले आएर बाटो परिवर्तन गर्न कहाँ सक्छु र? ऊ निराश देखिएकी थिए। ऊ क्रोधिलो पनि भएकी थिए। उसले मलाई भनेकी थिए, तपाईँ मेरो प्रस्ताव मान्नुहुन्न भने म त्यसै पनि बर्बाद हुन्छु, उसै पनि बर्बाद हुन्छु। म त उजुर गर्छु। मेरो बहीसँग खेलवाड गरेर पेट बोकाएर अहिले भाग्न पाइन्न। म मेरो अधिकार लिन्छु। म क्षतिपूर्ति लिन्छु। सामाजिक सञ्जालमा तपाईँको बेइज्जत गर्छु। एयर होस्टेसले मेरै नजिकमा आएर ड्रिङ्क्स प्लिज भन्दा म झस्याङ्ग भएँ। केही स्न्याक्ससँग डबल पेग व्हिस्की लिएँ। शान्त र बिल्कुल शान्त वातावरण थियो र म व्हिस्की खाँदै थिएँ। शान्त वातावरणमा यो मेरो लागि नौलो थियो। मुखमा हालेपछि हल्ला गर्ने संस्कृतिमा हुर्किएको म, यो पक्की मेरा लागि नौलो थियो। म सोचिरहेको छु र व्हिस्कीले मलाई झन् सेन्टिमेन्टल बनाइदिएको छ। म फेरि उर्मीलाई सम्झँदैछु। उसँग पोखरामा 4 वर्ष बिताएका यौनिक दिनहरू सम्झँदैछु, रातहरू सम्झँदैछु, साँझहरू सम्झँदैछु, बिहानहरू वा मौका परेका हरेक क्षणहरूको याद आइरहेको छ। कि मैले उर्मीलाई धोका दिएँ? मैले पहिलो शारीरिक सम्पर्क भन्दा पहिले नै भनेको थिएँ, प्रष्टि भनेको थिएँ। मैले कतै ढाँटेको थिइनँ। मैले उसलाई भनेको थिएँ त्यो बेला, उर्मी तिमी बुझ, म श्रीमतीलाई गाउँमा छोडेर आएको एउटा यौन प्यासा हुँ। मेरी श्रीमतीसँगै हुँदा पनि म प्यासा नै हुँ। यो मामलामा म अभागी हुँ। म मेरो पदीय मर्यादाले चाहन पनि सक्दिनँ। तिमी 36 वर्षकी भइसक्यौ, भन्छौ अहिलेसम्म भर्जिन छु। के का लागि भर्जिन छौ? कसका लागि भर्जिन छौ? यो बैंस ओइल्याउँदैछौ उर्मी तिमी। तिमीले बिहे गर्यौ भने पनि तिम्रो त्यो लोग्ने भर्जिन हुन्छ र? मेरा कुराले ऊ एक तमास्की भएकी थिए। आँखाबाट आँसु चुहिएला जस्तो भएको थियो। ऊ केही बोलेकी थिइन। उसले मेरा कुराको प्रतिवाद गरेकी थिइन। मलाई लागिरहेको थियो उर्मी बिस्तारै पग्लिँदैछ। उसले सुस्तरी भनेकी थिए,
शिक्षाको सुब्बा साहेबले गाउँमा श्रीमती छोराछोरी हुँदै यहाँ कान्तालाई श्रीमती बनाएरै राख्नु भएको छ त। पोहोर साल मात्र उसले छोरो पनि पाएकी छे। मैले प्रष्ट भनेको थिएँ, म त्यसो गर्न सक्दिनँ, ऊ सुब्बा हो, म उपसचिव हुँ। ऊ त्यस दिन निकै उदास देखी। वास्तवमा ऊ अलि चुलबुले स्वभावकी केटी हो। उसको यही चुलबुले पन्नी मलाई मन परेको थियो। म उसलाई अनावश्यक प्रलोभन दिन चाहदिनँ थिएँ। ऊ उदास भएर मेरो क्वार्टरबाट गएकी थिए। मैले उसलाई परसम्म हेरेको थिएँ। उफ, ऊ किन आमा हुन चाहन्छे हँ? मैले उसलाई बच्चा बाहेक सबै थोक दिन्छु भनेकै थिएँ, नाम बाहेक अरू कुरा दिन्छु भनेकै थिएँ। किन यी स्वास्नी मान्छेहरू आमा बन्न आतुर हुन्छन्? किन ऊ दोधारमा छे भन्ने कुराले मलाई सताइरहेको थियो। मलाई लागेको थियो अब ऊ मेरो क्वार्टरमा कुनै बहानामा पनि आउन्न। भोलिपल्ट शनिबार थियो, तैपनि ऊ अफिसमा काम गर्न भनेर आएकी थिए। ओभरटाइम काम गर्न भनेर आएकी थिए। 1 घन्टापछि ऊ मेरो क्वार्टरमा आएकी थिए। ऊ एक्लै थिए। ऊ सोफामा बसेकी थिए। म पनि ऊ नजिकै गएर बसेको थिएँ। म लगभग टाँसिएरै बसेको थिएँ। ऊ पर सरिन, तर तत्क्षण उठेर भित्र भान्सामा गई र चिया पकाएर ल्याएकी थिए। उसले मेरो भान्सा कोठा पहिले पनि जानेकी थिए। चिया मलाई दिएर ऊ मेरो बैठक कोठाको लो बेडमा बसेकी थिए। मैले नजानेको पाराले झ्यालका पर्दाहरू लगाएको थिएँ, ढोकामा चुकुल लगाएको थिएँ र ऊ नजिक लो बेडमै बसेको थिएँ। मैले उसलाई यसो के अँगालो मात्र हालेको थिएँ। उसले आफ्नो टाउको अनायासै मेरो काखमा राखेर रोन थालेकी थिए। मैले बिस्तारै बिस्तारै उसलाई सुम्याउन थालेको थिएँ। ऊ सुधी गाई जस्तै मसँग न्यौछावर हुँदै थिए। मैले उसको बाहिरी पत्र खोलेको थिएँ र हामी चरम आनन्दतर्फ उन्मुख थियौँ। ऊ पटक पटक भन्थे, सर पत्याउनुहोस् है, म भर्जिन्छु। त्यस बेला मैले उसलाई भनेथे, के फरक पर्छ र उर्मी, तिमी भर्जिन हुनु र नहुनुमा समान हो। यसमा तिमी किन व्यर्थ चिन्ता गर्छौ? म त भर्जिन होइन नि, किन भर्जिन चाहियो? उसले स्वाँ गर्दै जवाब दिएकी थिए, मलाई फरक पर्छ। तपाईँले मलाई भर्जिन ठान्नुभयो भने मलाई बेस्या भन्नुहुन्न। म बल्ल बल्ल पाएको स्वर्गीय आनन्द पुरापुर उपयोग गर्दै थिएँ। ऊ फेरि भनिरहेकी थिए, सर प्लिज, म भर्जिन हुँ, मेरो यो पहिलो हो। उसले भर्जिनको प्रमाणपत्र तन्नाभरि छाडेकी थिए। उसले नि तन्नालाई धुने ठाउँमा राखिदिएकी थिए। मैले कन्डमलाई डस्टबिनमा फालेको थिएँ। त्यसपछि ऊ मेरी भई, यानि मेरी रखेल भई, यानि मेरी भई, माने के भई, स्वास्नी भई कि प्रेमिका भई, अर्धाङ्गिनी भई कि के भई, केही पनि भएन। मेरो भोगको साधन बनी। अफिसमा कुरा काट्थे, ऊ सुन्थे होली, म सुन्थेँ, कुरा पचाउँथ्यौँ। बेला बेला ऊ भन्थे, सर एउटा छोरा पाउन। म जहिल्यै भन्थे नाइ। एक दिन उसले सहवासपछि भने, कन्डम फुटेछ सर। 1 महिनापछि भने, पर सरिन सर। मैले भनेथे, औषधि खाऊ। अर्को महिना भने, जचाएको गर्भ बसेछ सर। मैले भनेको थिएँ, एबोर्सन गराऊ। उसले भनेकी थिए, भ्रूण हत्या गर्दिन। जानकी मन्दिरको पवित्र प्राङ्गणमा उर्मीसँग छुट्टिएपछि मैले सरासर वेलकम होटलमा जान चाहेँ। साथीहरू भन्दै थिए, 12 बिघे घुमेकै छैन, राजदेवी त जानै पर्छ नि। मैले भनेको थिएँ, जाउँ यार, अब बरु तिमीहरू जाऊ। मलाई टाउको दुखेर आयो, यो हावापानी सुट गरेन। म होटलमा नै आराम गरेर बस्छु। म होटलको कोठामा पल्टिएको छु। उर्दी दिमागभरि आएकी छे। उर्मी दिमागभरि छरिएकी छे। त्यो छोरो, मेरो मन मलाई भनिरहेको छ, थुक्क लाछी, त्यो छोरो तेरो हुन पनि सक्छ। उर्मीले तँलाई विश्वास गरी भर्जिन सतीत्व सुम्पी तँ साले भागेस, नामर्द भएरै भागेस। फेरि म सोचिरहेको छु, मैले गल्ती त गरेँ, कहाँनिर गरेँ? के मैले यौन प्यासा भएरै बस्नु पर्थ्यो? के मैले सुस्त श्रीमतीलाई सौता हाल्नु पर्थ्यो?
के मैले नेपालै बसेर उर्मीले गर्ने मिडियाको बेइज्जती खप्नु पर्थ्यो? के मैले भाग्न हुन्न थियो? तत्क्षणै मेरो अन्तरमा एउटा कुरा आयो, हो मैले प्यासा नै बस्नु पर्थ्यो। कति मान्छे अभिशप्त प्यासा नै बसेका छन् त म मात्र पहिलो हो र? अनि मैले अग्नि साथी राखेर ल्याएकी श्रीमतीको पोइलाई त बेचेँ नि। मिडियाको बेइज्जती पहिलोपल्ट मैले खेप्नु पर्ने थियो त? देशै छोड्न म नालायक हुँ। म एक तमासको भएछु अनि फेरि म मजाले हिँड्ने उर्मीको छोरालाई सम्झिरहेको छु। उर्मी, हे उर्मी, म एकाएक चिच्याएछु, ए उर्मी, त्यो मैले जन्माएको छोरो हो कि नजन्माएको छोरो हो? धन्यवाद। रचना मिति 2073 11:30 धापासी काठमाडौँ। धन्यवाद।